So I want to talk to you from what the Lord put in my heart. परमेश्वरले मेरो हृदयमा के हालिदिनु भयो त्यसकै बारेमा म तपाईमा बोल्न चाहन्छु. From slavery to rulership. दासत्वदेखि शासन गर्नेसम्म. From being a slave to being a ruler. अब एउटा दासदेखि शासन गर्नेसम्म. Hallelujah. Hallelujah. And we're going to see from God's word this morning. हामी आजको बिहानी परमेश्वरको वचनबाट हेर्ने छौं. जब हम पढ़ते हैं प्रभु के वचन में निर्गमन Exodus chapter 1 and verse 4. निर्गमन 1 और 4. प्रस्थान 1 को 4 अध्याय 4 पद. प्रस्थान 1 को 4. And ऊपर स्क्रीन पे हिंदी में है, आप पढ़ सकते हैं. But brother, you can read in Nepali. I think that. यहाँ माथि हिन्दीमा पनि छ तर म सबैजनाको निम्ति म नेपालीमा पढिदिन्छु. So I want to tell you something. I'm going to read two big portions of scripture before from Egypt, and then one from the promises of God. म तपाईलाई दुईटा वचनको बारेमा गहिरो रूपमा लान चाहन्छु. एउटा चाहिँ मिश्रको बारेमा अनि अर्को परमेश्वरको वचनको बारेमा. Believe me that today many of you are going to the next level. यो कुरा विश्वास गर्नुहोस् तपाईहरु धेरै जना अर्को लेभलमा तपाईहरु जाँदै हुनुहुन्छ. Many of you are going to break that cycle of slavery and we are going to go into a cycle of rulership. अब त्यो दासत्वको जीवनलाई चाहिँ हामीले जितेर चाहिँ हामी अब शासन गर्नेमा हामी जाने छौं. The devil does not like God's children to be rulers. अब दुष्टले चाहिँ परमेश्वरको जन चाहिँ शासक भएको चाहदैन. But you were created to rule. आप बनाए गए हैं ताकि आप शासन करें, रूल करें. तर तपाई चाहिँ शासन गर्नको निम्ति सृष्टि गरिनु भएको हो. The very first command, प्रभु का सबसे पहला जो प्रभु ने आदम से कहा वो है फलो फूलो और राज करो. परमेश्वरले पहिलो उहाँले आशीष बोल्नु भएको अथवा आज्ञा दिनु भएको कुरो चाहिँ फल्दै फुल्दै आदमलाई अनि भरिदै जाऊ, शासन गर्दै जाऊ. Hallelujah. That's the first thing in Genesis. One of the first things that God says, फलो फूलो और dominate. is दुनिया पर dominion, have dominion in this world. अनि उत्पत्तिमा चाहिँ परमेश्वरले पहिलो आदमलाई भन्नुभएको कुरो चाहिँ फल्दै फुल्दै पृथ्वीलाई भरिदै you are going शासन to गर्दै enter जाऊ. a zone where you are going to have dominion. अब तपाई त्यो स्थानमा पुग्नुहुन्छ जहाँ चाहिँ तपाई अधिकार शासन गर्ने So स्थान. you need to start believing that, because today a lot of it has to do with believing the word of God. अब तपाईले त्यो कुरालाई विश्वास गर्नुपर्छ. आजकल चाहिँ हामीले त्यो कुरामा विश्वास गर्नुपर्छ. Amen. So we'll read and we'll see what happened to these guys and what is the devil's strategy over God's people. Let's read. हामी प्रस्थान 1 को 4 पदमा पढिदिने छौं. यसरी भन्दछ, दान, नप्तली, गाद र आशेर याकूबका सन्तानमा जम्मा 70 जना थिए. युसुफ चाहिँ अघिबाटै मिस्रमा थिए. युसुफ र तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबै जना मरे. तर इजरायलका सन्तान फल्दै फुल्दै संख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो. हामी 14 सम्म हेर्नेछौँ. तब मिस्रमा युसुफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले. उहाँले आफ्ना प्रजालाई भने, हेर, इजरायलीहरू संख्यामा हामीभन्दा अति धेरै शक्तिशाली भएका छन्. जब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू संख्यामा अझ बढ्दै जानेछन्. र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाई गर्नेछन् र देश छोडेर जानेछन्. यसकारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पितम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए. तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको संख्या बढ्न लाग्यो र तिनीहरू झन् फैलिँदै गए. यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे. Hallelujah. Hallelujah. So it's a beautiful story actually. It's a beautiful timeline. You should read the Bible like a timeline. यो चाहिँ एकदमै रोचकिलो एउटा कथा जस्तो छ अनि हामीले यो समयको माध्यमबाट बाइबललाई पढ्नु पर्दछ. The Bible talks about a good man. एक अच्छा आदमी था जिसका नाम था यूसुफ. यो बाइबलमा एउटा असल आदमी मान्छेको बारेमा बताउँदछ जसको नाम चाहिँ युसुफ थियो. लेकिन उसके भाई लोग जो थे 10-11 भाई लोग जितने भी थे वो they were not good people. From what they did to him. युसुफ चाहिँ राम्रो छ तर उसको 11 जना दाजु भाइहरू चाहिँ राम्रो थिएन किनभने उनीहरूले अर्कै कठोर व्यवहार गरेको छ. आपको पता है स्टोरी. उसको गुफा में डाला. तपाईलाई त्यो कथा याद छ. उसलाई चाहिँ खाल्डामा हालेको थियो. उसको बेच दिया. अनि फेरि उसलाई बेचिदियो.
और बेचने के बाद यूसुफ स्टेप बाय स्टेप धीरे धीरे आया इजिप्ट में एज अ स्लेव. अनि दाजुभाइले बेचे पछाडि चाहिँ युसुफ चाहिँ त्यहाँदेखि समय बित्दै जाँदाखेरि दास भएर मिस्रमा आएको छ. लेकिन उसी यूसुफ के वजह से पूरा परिवार बाद में बच गया. हेर्नुहोस् है त, तर त्यही युसुफको कारणले गर्दाखेरि पछाडि चाहिँ जम्मै परिवार नै बाँचेको छ. I have a word for you. Maybe you are that person in your family that they tortured you, they troubled you, they put you aside. आपको बाजू में किया, आपको किनारे किया, but you will become the reason for the salvation and the blessing of your family. Come on. तपाईको परिवार पनि तपाई त्यो व्यक्ति हुन सक्छ, तपाईलाई शोषण गरेको हुन सक्छ, तपाईलाई घृणा गरेको हुन सक्छ, तर तपाईको परिवारको निम्ति परमेश्वरमा बताउनको निम्ति तपाई त्यो व्यक्ति हुन सक्नुहुन्छ. हालेलुया. जिस पर प्रभु की कॉलिंग है और बुलाहट है और अनॉइंटिंग, उसको कोई नहीं रोक सकता है. जसले चाहिँ परमेश्वरले बोलाउनु भएको छ उहाँलाई चाहिँ कसैले पनि रोक्न सक्दैन. हालेलुया. उसी यूसुफ के वजह से जब इज़राइल में अकाल आया, खाना नहीं था, तो वो खाने के तलाश में कहाँ गए? इजिप्ट. बोलो खाने की तलाश में. खाना खोज्दै. दुनिया का सारा प्रॉब्लम खाने से क्यों रिलेटेड है? हेर्नुहोस् है त, संसारमा सबै समस्या चाहिँ खानाबाट किन सुरु हुन्छ? ईव को भी टेम्पटेशन आया वो फल के वजह से. हेर्नुहोस् त, हावालाई पनि त्यो फलको कारणले गर्दाखेरि त्यहाँ परीक्षा भएको थियो, जाँच आएको थियो. दुश्मन जो है खाने को यूज करके, खाना पीना नहीं है, वो यूज करके आपको बॉन्डेज में, स्लेवरी में ले जाता है, बंदिश में ले जाता है. शत्रुले के गर्छ, अब खाने पिउने केही पनि छैन भने त्यही खाने पिउनेकै कारणले गर्दाखेरि तपाईलाई बन्धनमा लिएर जान चाहन्छ. यीशु मसीह ने सिखाया, तुम क्यों टेंशन लेते हो? क्या खाओगे, क्या पियोगे, क्या पहनोगे? आमेन. यीशुले यो कुरा सिकाउनु भयो, तिमीहरू किन के खाउँला, के लाउँला भनेर तिमीहरू किन चिन्ता फिक्री गर्छौ? हालेलुया. आज अगर आप खाने का टेंशन ले रहे हैं, जॉब का टेंशन ले रहे हैं, तो बाजू वाले को बोलो वो टेंशन छोड़ दो, प्रभु देख लेगा. आज तपाईँ खानेको बारेमा, कामको बारेमा चिन्ता टेन्सन लिँदै हुनुहुन्छ भने अब छेउको छिमेकीलाई भन्नुहोस्, प्रभुले त्यसलाई गर्नुहुन्छ. ये अमेरिका देश जो है ना, वो भी थोड़ा इजिप्ट की तरह है, मिस्र देश की तरह. यो अमेरिका पनि लगभग मिस्र देश जस्तै नै छ. बड़ा देश, एकदमै ठुलो देश, बड़ी बड़ी शहर, ठुलो ठुलो सहर. बड़े शहर को मेंटेन करने के लिए लेबर भी लगता है. हेर्नुहोस् त, ठुलो सहरलाई चलाउनको निम्ति त्यहाँनिर कामदारहरू पनि चाहिन्छ. लेकिन आज मैं आपको बताना चाहता हूँ, आप दासत्व से राज और शासन करने के लिए बनाए गए हैं. तर आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ चाहिँ दासदेखि चाहिँ अब शासन गर्नको निम्ति तपाईँलाई बनाइएको छ. What I can see in the spirit, I'm telling you, जो मैं आत्मा में देख रहा हूँ, I'm telling you right now, I'm declaring it. मैले आत्मामा जे देख्दैछु त्यही कुरा म तपाईँलाई भन्दैछु, घोषणा गर्दैछु. शायद आपको ऐसा देख के नहीं लगता होगा, लेकिन परमेश्वर ने आपको बड़े बड़े पोजिशंस में और इस देश में राज करने के लिए बुलाया है. हेर्नुहोस् त, तपाईँले आफूलाई हेर्दै गर्दाखेरि तपाईँलाई त्यस्तो लाग्दैन होला, तर परमेश्वरले तपाईँलाई ठुलो ठुलो काम अनि ठुलो ठुलो पदमा राख्न चाहनुहुन्छ. Do you believe it? तपाईले विश्वास गर्नुहुन्छ? कोयर टिम विश्वास गर्नुहुन्छ? अभी वर्शिप टीम भी वैसे ही वर्शिप करेंगे जैसे हम राज करते हैं. आमेन. हामी जस्तो शासन गर्छौँ, हामीलाई कोयर टिमले पनि त्यसरी नै डोर्याउँछ. देखो वर्शिप भी अलग अलग तरीके के होते हैं. हेर्नुहोस् त, आराधना पनि भिन्दै भिन्दै प्रकारको हुन्छ. कुछ वर्शिप में लोग भीख मांग रहे होते हैं, प्रभु प्लीज मुझ पे रहम कर, रहम कर. कोही बेला आराधना गर्दाखेरि चाहिँ प्रभु मलाई दिनुहोस् न भन्दै गिडगिडाएको हुन्छ मान्छे. बोलता है वो क्रूस को देखो, 2000 साल पहले रहम कर दिया, बख्श दिया, बच्चा बना दिया. तर यीशुले भन्नुहुन्छ त्यो क्रुसलाई हेर, 2000 वर्ष अगाडि नै त्यो सबै कुराहरू मैले सिद्ध्याएको छु. अभी यीशु बोलता है कि वो क्रूस को देखो और खाली कब्र को देखो. यरूशलेम में खाली कब्र है. आमेन. यीशुले भन्नुहुन्छ त्यो क्रुसलाई हेर अनि त्यो खाली चिहानलाई हेर. कम ऑन, मेरा प्रभु जिंदा होने वाला परमेश्वर है, जिंदा परमेश्वर है. मेरो परमेश्वर चाहिँ जिउँदो पुनरुत्थान भएको परमेश्वर हुनुहुन्छ. उसको रोमियो शासन नहीं रोक पाई. यीशुलाई चाहिँ रोमी शासकले रोक्न सकेन. उसको सारे फरीसी लोग नहीं रोक पाए. फरीसीहरूले रोक्न सकेन. उसको उसके दुश्मन नहीं रोक पाए. उहाँको शत्रुले उसलाई रोक्न सकेन. मौत भी उसको नहीं रोक पाई. मृत्युले पनि यीशुलाई रोक्न सकेन. कब्र उसको नहीं रोक पाया. चिहानले रोक्न सकेन. हालेलुया. हालेलुया. और दुष्ट आत्माएं उसको नहीं रोक पाए, जकड़ कर नहीं रोक पाए. दुष्ट आत्माले पनि यीशुलाई पकडी राख्न सकेन. क्योंकि मेरा यीशु जिंदा उठा है. मेरो यीशु बाउरी उठ्नु भएको छ. हालेलुया. हालेलुया. अब क्योंकि वो जिंदा हुआ है, उसने कहा तू भी जिंदा होगा. उहाँ जीवित हुनुभयो, त्यसकारणले गर्दा उहाँले भन्नुभयो तिमीहरू पनि जीवित हुनेछौ. आमेन. तो हमारी आराधना में एक चेंज है. बोलो चेंज है. हेर्नुहोस् न, हाम्रो आराधनामा एउटा के भन्छ, एउटा परिवर्तन छ. We worship a victory song. It's a victory march. हामी चाहिँ अब विजयको गीतलाई गाउने छौं. Listen to this. ये आवाज सुन रहे हैं? ये विक्ट्री मार्च है. आवाज सुन्दै हुनुहुन्छ? यो चाहिँ विजयको ध्वनि.
Amen. मुझे पता नहीं स्टेज रहेगा कि नहीं रहेगा, लेकिन हमारा मार्च जरूर रहेगा. Amen. जब हम आराधना कर रहे होते हैं ना, तो शैतान को ये सुनाई देता है, अरे ये लोग आ गए, लोग फिर से आ गए, लोग आ गए ना. यो खडा खडा गरेको शैतानले सुनिरहेको हुन्छ, अब आयो अब आयो आयो भनिरहेको हुन्छ. ये एक छोटा सा प्रोफेटिक एक्शन है, लेकिन आप मेरे साथ में करो इसको. लेट्स सबैजना उठ्नुहोस् त आफ्नो स्थानमा. यो एकदमै सजिलो छ, एकदमै यो अगमबाणीले भरिएको कुरो. This is a march of God's children. अब Amen. यो चाहिँ परमेश्वरको जनहरूको आवाज. रिगादरा लबंदरा लबंदरे रिगादरा दुरो लबंदे. Come on, आत्मा में हम जब वर्शिप कर रहे होते हैं, yes, go for that kick drum. हामी जब आप आत्मामा आराधना कर रहे हैं, आप एक मैसेज पहुंचा रहे हैं. हामीले जब आराधना गर्दै गरेको हुन्छ, एउटा वचन शैतानलाई भन्दै गरेको कि हुन्छ, हम आ रहे हैं, हम आ रहे हैं, हम आ रहे हैं, हामी आउँदैछौँ, कब्जा करने के लिए आ रहे हैं. कब्जा गर्नको लागि आउँदैछौँ. जो कोई भी इसमें आएगा, बीच में आएगा, वो निकाल दिया जाएगा. Amen. Come on. त्यसलाई हटाइनेछ. Come on, come on, come on, come on. Over your family, over your finances, you are passing a message. तपाईको आर्थिकमा. Come on, worship, worship. आपको ये सोचना है कि दुश्मन आपको सुन रहा है, शैतान आपको सुन रहा है. विचार गर्नुहोस् कि शैतानले सुनिरहेको छ. आपकी आराधना में वो सामर्थ है. त्यो तपाईको आराधनामा त्यो शक्ति छ. Come on, come on, come on, come on, come on, come on. Come on, somebody shout out some praise. कोई आराधना स्तुति करो, स्तुति करो. A victory march, a victory march, a victory march. विजयको ध्वनि. Victory march. विजयको ध्वनि. Yes, yes, yes. जैसे आप आत्मा में इसको कर रहे हैं, in the spirit realm something is happening. जब हम यो कुरा आत्मामा गरिरहेको हुन्छौँ, आत्मिक क्षेत्रमा केही न केही भइरहेको छ. Listen, listen. एक चीज, एक बात सुनो. एउटा कुरा सुन्नुहोस्. Before any battle, जब इससे पहले कि कोई भी जंग धरती पे होता है ना, वो पहले स्वर्ग में होने, आत्मा में पहले वहां पे डील करना होता है. संसारमा जुनै पनि लडाई हुनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ त्यसलाई आत्मामा अनि स्वर्गमा चाहिँ त्यसलाई लडाई गर्नुपर्छ. फैमिली पर वो अटैक आने से पहले, वो अटैक पहले ऊपर हो चुका होता है आत्मा में. तपाईको परिवारमा आक्रमण आउनुभन्दा अगाडि नै माथिको आत्मामा स्वर्गमा चाहिँ त्यो आक्रमण भइसकेको हुन्छ. वहां पे चुक गए तो यहाँ पर इट्स टू लेट. हेर्नुहोस् त, यदि तपाईँ त्यहाँनिर चाहिँ हार्नु भयो भने, चुक्नु भयो भने, यहाँ चाहिँ एकदमै ढिलो भइसकेको हुन्छ. क्योंकि दुश्मन हमेशा कोशिश कर रहा होता है, कहाँ से घुसने के लिए कोशिश कर रहा होता है. किनभने शत्रु चाहिँ कहाँदेखि म पस्छु भनेर ऊ चाहिँ बाटो हेरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ. हम उससे तेज हैं. बोलो, हम उससे तेज हैं. तर हामी चाहिँ त्यो भन्दा पनि एकदमै तेज छौँ. Come on, I want you to get excited about your praise and excited about God. प्रशंसाको निम्ति तपाईले खुसी भएको, आनन्द मनाएको म चाहन्छु. Because जब हम ऊपर इस सिचुएशन को डील करेंगे, तो ऑटोमेटिकली आपके लिए खुले दरवाजे होने वाले हैं. किनभने हामी त्यो माथिल्लो आत्मिक क्षेत्रमा त्यो कुरा हामी सामना गर्दै गर्दाखेरि हाम्रो शरीरमा बाटोहरू खोलिदछ. आपको खोल जाएंगे ये जॉब के लिए 3 दिन का वर्क, लेकिन 7 दिन का पगार, डबल. हेर्नुहोस् त, तपाईलाई एउटा कल आउँदैछ, काम चाहिँ 3 दिन मात्रै गर्ने, तर तलब चाहिँ 7 दिनको तलब खाने. Come on, you're not excited. तपाईहरु खुसी हुनुहुन्न? लेकिन इसका एक तरीका है. वो तरीका जब हम स्तुति करते हैं और हम वहाँ पे दरवाजे खोलते हैं, because of our march, amen. तो दरवाजे अपने आप खुल जाता है. किनभने यहाँ पनि एउटा तरिका छ, जब हामी आत्मामा त्यो कुराको सामना गर्दै गरेको हुन्छ भने यहाँनिर धरतीमा चाहिँ हाम्रो निम्ति ढोकाहरू खोलिरहेको हुन्छ. आमेन. मैं चाहता हूँ कि शैतान कान खोल के सुन लो. म यो चाहन्छु कि शैतानले कान खोलेर हामीलाई सुनेको म चाहन्छु. इन लोगों को कोई नहीं रोक सकता है. यो मानिसलाई कसैले पनि रोक्न सक्दैन. Come on, come on, come on. I'm excited for you because God is going to do such great things. म त तपाईको निम्ति अति नै खुसी छु किनभने परमेश्वरले महान काम गर्दै हुनुहुन्छ. Word and Life Church, आप परमेश्वर के योजना में हैं. You are in the plan of God. Life Church, तपाईँ चाहिँ परमेश्वरको योजनामा हुनुहुन्छ. Hallelujah. I want to encourage you, by telling you that God is so pleased with you because of your worship. आपके sincere worship से परमेश्वर अभी आपको धक्का दे के आगे पुश करने वाला है. म तपाईलाई बताउन चाहन्छु, तपाईले गरेको आराधनाले परमेश्वर अति नै खुसी हुनुहुन्छ अनि तपाई प्रत्येकलाई अगाडि बढाउँदै हुनुहुन्छ, ढकेलेर अगाडि बढाउँदै हुनुहुन्छ. Hallelujah. How many of you believe what I'm saying right now? मैले जे कुरा भन्दैछु कतिजना विश्वास गर्नुहुन्छ? I want to tell you something. म तपाईलाई के कुरा भन्न चाहन्छु. I'm speaking from the presence of God. मैं जानता हूँ परमेश्वर का दिल क्या है. मलाई यो थाहा छ कि म चाहिँ परमेश्वरको उपस्थितिमा बोल्दै छु भने मलाई परमेश्वरको हृदय कस्तो छ मलाई थाहा छ. I am telling you, शैतान की हमेशा ये कोशिश रहती है कि इन लोगों को कैसे बिजी रखूं, बांध के रखूं. शैतानले जो जहिले पनि यो कुरा सोचिरहेको हुन्छ, कसरी चाहिँ यिनीहरूलाई म बन्धनमा राखौं, कसरी चाहिँ बिजी राखौं भनेर प्रयास गरिरहेको हुन्छ. बैठ जाए, sit down. तपाईहरु सबैजना बस्न सक्नुहुन्छ? Amen.
Amen. Are you enjoying the word? तपाईँ परमेश्वरको वचनको आनन्द मनाउँदै So हुनुहुन्छ? listen, see, what happens is, यूसुफ जो है अच्छा आदमी था, यूसुफ की वजह से पूरा परिवार बच गया। हेर्नुहोस् त यसो एकदमै राम्रो व्यक्ति थियो, उसको कारणले गर्दाखेरि जम्मै परिवार नै बाँचेको छ। Amen. लेकिन बाकी जो भाई लोग थे, क्या वो प्रभु से डरते थे, प्रभु को मानते थे? तर उसको अरू दाजुभाइहरू प्रभुको डर मान्थ्यो, प्रभुको डर मान्थ्यो उनीहरूले। The Bible says Joseph feared the Lord. हेर्नुहोस् त बाइबलले यो भन्छ कि युसुफले चाहिँ परमेश्वरको डर But मान्थ्यो, बाकी परिवार वालों का नहीं पता। तर अरू परिवारको हामीलाई थाहा छैन। उसकी वजह से और जो इन्होंने यूसुफ के साथ में किया, वो घूम के बाद में उनको उनके नेक्स्ट जनरेशन में अगली पीढ़ी में आया, साइकिल बैक। हेर्नुहोस् त त्यो अरू परिवारले चाहिँ युसुफलाई के गर्यो नि, त्यही घुमेर फेरि पनि अर्को पुस्तामा त्यही कुरो फर्केर आएको छ। आप सब मेरे साथ हैं? तपाईहरु सुन्दै हुनुहुन्छ मलाई? Sometimes what you do in one generation will turn and come back in the next generation. हेर्नुहोस् त कोही बेला तपाईँ एउटा पुस्तामा जे गर्दै गर्नुभएको हुन्छ नि, त्यही कुरो घुमेर फेरि पनि अर्को पुस्तामा आउँछ। And sometimes what you do for the Lord in one generation, आप शायद प्रार्थना कर रहे हैं, आप अपेक्षा कर रहे हैं, लेकिन अभी तक रिजल्ट नहीं आया, but next generation is going to walk in blessing and favor. Come on. कोही बेला चाहिँ हामी यो पुस्तामा हामी परमेश्वरको केही कुरा मागिरहेको हुन्छ, प्रार्थना गरेको हुन्छ, केही भएको जस्तो लाग्दैन, तर यो कुरा याद गर्नु कि अर्को पुस्तामा फर्केर त्यो अर्को पुस्तालाई परमेश्वरले आशीष दिँदै गर्नुभएको हुन्छ। हम अपने जिंदगी को एक इंडिविजुअल तरीके से देख, लेकिन परमेश्वर एक टाइमलाइन देखता है। हेर्नुहोस् त हामी चाहिँ हाम्रो जीवन चाहिँ व्यक्तिगत रूपमा जिन्छौँ, तर परमेश्वर समय अनुसार जिउनुहुन्छ। Hallelujah. Come on, I want you to thank God for your parents, माँ बाप के लिए, उनके माँ बाप के लिए, and your generations, because you're seated here because of a generational blessing. Come on, somebody give God some time. अहिले यो समयमा चाहिँ तपाईँको परिवारको निम्ति, तपाईँको आमा बाउको निम्ति, तपाईँको जिजु बाजुको निम्ति धन्यवाद दिएको म चाहन्छु। तो यूसुफ के भाइयों के वजह से जो है उनका नेक्स्ट जनरेशन सफर करने लगा। हेर्नुहोस् त युसुफको दाजुभाइको कारणले गर्दाखेरि चाहिँ उनीहरूको अर्को पुस्तालाई चाहिँ पीडा भएको छ। बाइबल बताती है कि एक नया राजा आया। हेर्नुहोस् त बाइबलले यो भन्छ कि एउटा नयाँ राजा आयो। पुराना राजा जो पुराना फिरौन था, उसने यूसुफ की वजह से इनको फेवर दिखाया। बिकॉज ऑफ जोसेफ these people were favored. हेर्नुहोस् त युसुफको परिवार चाहिँ फारो राजाको कारणले गर्दाखेरि आशीषित निगाह पाएको थियो, तर अर्को नयाँ राजा आयो। But the new king came. नयाँ राजा आयो। And the new king neither knew Joseph nor the brothers. किसी को नहीं जानता था। हेर्नुहोस् त नयाँ राजाले चाहिँ युसुफ पनि चिनेको थिएन, अनि युसुफको दाजुभाइलाई पनि कसैले पनि चिन्दैन थियो। अभी इस्राएली लोगों की खासियत थी। हेर्नुहोस् त इजरायलीको चाहिँ एउटा यस्तो खालको खासियत थियो, बहुत जल्दी फैल जाते थे। उनीहरू चाहिँ एकदमै बढेर गइहाल्थ्यो छिट्टो। बायोलॉजिकल मल्टीप्लिकेशन बोलते हैं। Amen. बहुत बच्चे होते थे उन लोग के। एकदमै धेरै नानीहरू बच्चाहरू पाउने गर्थे उनीहरू। Amen. वो इतने जल्दी कैसे फैल रहे हैं भाई, कैसे फैल रहे हैं? उनीहरूले सोधे थे, ओ यति छिटो कसरी यिनीहरू बढ्दैछ? God blessed them, so the blessing of God was on them. किनभने Hallelujah. परमेश्वरले आशीष गर्नुभएको थियो, अनि परमेश्वरको आशीष उनीहरूमा थियो। बाजू वाले को बोलो, जब परमेश्वर की आशीष तुम पे रहेगी तो आप फैलोगे। हेर्नुहोस् त छेउकोलाई भन्नुहोस्, जब परमेश्वरको आशीष तपाईँमा आउँछ नि, तपाईँ बढ्नुहुन्छ। शैतान की योजना है, बोलता है शादी करो लेकिन बच्चा मत करो। हेर्नुहोस् त शैतानले यसो भन्छ, विवाह चाहिँ गर तर नानीहरू चाहिँ नजन्माऊ है भनेर शैतानले भन्ने गर्छ। अमेरिकन कल्चर में है शादी मत करो, छोड़ो शादी छोड़ो, लेकिन शादी करोगे तो बच्चा नहीं करना है, कुत्ता रखना है, बिल्ली रखना है। हेर्नुहोस् त यो अमेरिकी संस्कारमा पनि त्यस्तै छ, विवाह गर तर नानीहरू चाहिँ नजन्माऊ, अथवा नानीहरू नै राख्दै बरु कुकुर पाला, बिरालो पाला तर नानीहरू नजन्माऊ। प्रभु का वचन क्या बोलता है वो देखो, जेनेसिस 1, मल्टीप्लाई, बी फ्रूटफुल। तर परमेश्वरको वचनले के भन्छ उत्पत्तिमा, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। अगर कोई भी आज जवान यहाँ पर बैठे हैं, नहीं हम बच्चा नहीं करना चाहते, बहुत टेंशन है, बहुत मॉर्गेज है, लोन है, EMI है, आई वांट टू टेल यू दैट्स अ लाई फ्रॉम द डेविल। हेर्नुहोस् त तपाईँले कतिजना जवानहरू विवाह गरेको हुनुहुन्छ, तर म चाहिँ अब बच्चा जन्माउँदिनँ किनभने हरेक महँगाई बढेको छ, घरबाट तिर्नुपर्छ, यताउता भन्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँले शत्रुलाई भन्दै गरेको झुट हो। मुसलमान का एक फिलोसफी है, अल्लाह देगा अल्लाह देखेगा। मुस्लिमहरूको चाहिँ एउटा भनाइ छ कि अल्लाहले नै दिन्छ, अल्लाहले नै सबै कुरो गर्छ। They are right. It's just that maybe they got some things in the theology messed up, but the funda is correct. हेर्नुहोस् त यसो सुन्दाखेरि उनीहरू गल्ती हो कि जस्तो सुनिन्छ, तर आप मेरे साथ बोलो, सत्य हो। यहोवा देगा और यहोवा देखेगा। बोलो मेरे साथ, यहोवा देगा, दिनुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। Come on,
take 30 seconds and say, Prabhu, हमारी community में we were going to increase in all ways, biologically भी, spiritually भी. We were going to take 30 seconds and praise God. Come on. We're breaking. वो झूठ को हम तोड़ने वाले हैं. Come on, say, God, Jehovah देगा, Jehovah देखेगा. Jehovah देगा, Jehovah देखेगा. Hallelujah. Jehovah देगा, Jehovah देखेगा. दिनुहुन्छ सम्हाल्नुहुन्छ. शिगा दिराला बांदरा. दिनुहुन्छ सम्हाल्नुहुन्छ. Thank you God. Thank you God. परमेश्वर धन्यवाद. You know, I'll tell you something. Israelites had a great, they had a great skill. They would multiply. हेर्नुहोस् त इजरायलहरुको एकदमै एउटा खासियत थियो कि उनीहरू कसरी बढ्ने भन्ने जानेको थियो. दुश्मन परेशान हो गया. शत्रुको त एकदम पसिना छुटेको छ. इतना जल्दी बढ़ रहा है तो बाप रे हमारे साथ में अगर वॉर हो जाएगा तो दुश्मन के साथ मिलके हमको ही अटैक करेगा. हेर्नुहोस् त उनीहरुलाई पसिना छुट्यो आमामा यति छिटो बढ्दैछ उनीहरु त बढेर गयो भने अब हामीलाई नै आक्रमण गर्छ. दुश्मन बहुत क्लेवर है. हेर्नुहोस् त शत्रु चाहिँ एकदमै चतुर छ. शैतान बहुत क्लेवर है. आजकल मसीह लोग जो है they are not increasing in numbers, neither biologically nor spiritually, but Muslims are increasing. हेर्नुहोस् त हामी विश्वासीहरु चाहिँ आत्मिक क्षेत्रमा पनि बढेको छैन भने शरीरमा पनि बढेको छैन तर मुस्लिमहरु चाहिँ एकदमै बढ्दै गइरहेको छ. मुझे पता है ये लाइव स्ट्रीम हो रहा है इसके लिए मैं और ज्यादा कुछ नहीं बोलना चाहता हूं इतना तक मलाई थाहा छ यहाँ लाइभ भएको म धेरै कुरा त भन्न चाहन्न तर यति त म भन्छु. But I want to tell you, the time is coming when I prophesy, as a prophet, I prophesy into the atmosphere that the church will rise up and biologically and spiritually also increase. Come on, give the Lord. Shikadara, labadara. शैतान सुन ले, बढ़ने वाले हैं. शरीरमा बढ्दै जानेछ. शैतान सुन हामी बढ्ने छौं. Amen. शैतान सुन ले, हम बढ़ने वाले. Come on, say that. शैतान सुन हामी बढ्दै जानेछौं. Amen. Jehovah देगा, Jehovah देखेगा. परमेश्वरले दिनुहुन्छ, परमेश्वरले सम्हाल्नुहुन्छ. Come on, give the Lord some praise here. Come on, give the Lord some praise. Give the Lord some praise. Give the Lord some praise. प्रशंसाको आवाज. So the enemy was thinking, अभी क्या करना है? अभी क्या करना है? अभी क्या करना है? शत्रुले सोचिरहेको छ अब के गर्ने? के गर्ने? के गर्ने? इनको हम बिजी रखेंगे. उनले सोच्यो अब चाहिँ हामी यिनीहरुलाई एकदमै व्यस्त राख्ने छौं. इनको हम बिजी रखेंगे. हामी यिनीहरुलाई व्यस्त राख्ने छौं. One job, part-time job, part-time job. पार्ट टाइम काम. एक्स्ट्रा जॉब. एक्स्ट्रा अर्को काम. नाइट शिफ्ट. रातिको काम. इनको काम देंगे. क्या काम देंगे? इनलाई काम दिनेछौ. के काम दिनेछौ? हमारे बड़े-बड़े अमेरिका को बनाओ. ठुलो-ठुलो अमेरिकालाई बनाउने काम. बोलता है रामसेस और ये जो दूसरा शहर दोनों शहर को बनाने के लिए तुम लोग ईटा बनाओ. हेर्नुहोस् रामसेस र अर्को शहर बनाउनको लागि इजरायलहरुलाई के भन्छ तिमीहरु अब ईटा बनाओ. ईटा बनाओ. हम तुमको मिट्टी देंगे तुम ईटा बनाओ. हामी त तिमीहरुलाई माटो दिनेछौ तिमीहरु अब ईटा बनाओ. और उनको बिजी रखा, बिजी रखा, बिजी रखा. इजरायलहरुलाई चाहिँ व्यस्त राखिरहेको छ, व्यस्त राखिरहेको छ. हालेलुया. हालेलुया. माय गुडनेस. हमेशा जो शैतान आपको बिजी रखना चाहता है कि आप चर्च में मत आओ. हेर्नुहोस् त शैतानले जहिले पनि तपाईलाई बिजी व्यस्त राख्न चाहन्छ तर तपाई उसको जालमा नफस्नुहोस्. मैं इंडिया से आता हूँ. म इन्डिया भारतदेखि आउने गर्छु. इंडिया में लाइफ कितना अच्छा है. हेर्नुहोस् त भारतमा एकदमै जीवन कति राम्रो छ. इतना भागादौड़ी नहीं है जितना इधर है. यहाँनिर यस्तो यताउति झमेला छ नि धेरै बिजी त्यहाँ छैन. मैं उधर से इधर आता हूँ मैं देखता हूँ एक क्लियर ट्रैप है. ऐसा नहीं है कि इंडिया में लोग नहीं काम करते, वहाँ पे भी लोग काम करते हैं. हम भी काम करते हैं. मैं भी इंजीनियर हूँ. मैंने जॉब्स करे हैं और कंटिन्यूस काम किया लेकिन मैंने थोड़े टाइम के बाद समझा ये एक स्ट्रेटजी है. हेर्नुहोस् त जब जब म इन्डियादेखि आउने गर्छु यहाँ एकदमै मान्छेहरू व्यस्त भएको देख्छु. म पनि इन्जिनियर गरेको छु तर पनि यहाँ आउँदाखेरि एकदमै व्यस्त भएको देख्छु मान्छेहरू. Amen. Because this young generation, ये जो young generation today, that is what I want to prophesy and speak over you, from slavery into sonship and rulership. We are going to rule. अहिलेको जवान अवस्थाहरु यो त्यसकारण गर्दा म तपाईहरुलाई कसरी चाहिँ दासत्वदेखि शासन गरेसम्म आउने भन्ने कुरो म तपाईहरुलाई भन्दै छु. शैतान ने उनको बिजी रखा, फिरौन ने उनको बिजी रखा. फारो राजाले चाहिँ उनीहरुलाई व्यस्त राखिरहेको छ. शैतानले व्यस्त राखिरहेको छ. और थोड़े टाइम के बाद मिट्टी देना बंद कर दिया. बोलो तुम ही लोग मिट्टी लेके आओ, तुम ही लोग ईटा बनाओ. हेर्नुस् अनि फेरि केही समयमा चाहिँ फारो राजाले के भन्छ अब तिमीहरु अब माटो दिन पनि हामी छोड्ने छौ. आफै माटो ल्याऊ, आफै ईटा बनाऊ. थोड़े टाइम के बाद बोला अभी ईटा मिट्टी से नहीं, अभी तुमको भूसा से बनाना है. टेक द स्ट्रॉ एंड मेक ब्रिक्स आउट ऑफ स्ट्रॉ. अरे भाई कैसे बनता है, क्या टेक्नोलॉजी है. अनि यसो त अलिक समयपछि हामीले हेर्दै गयो भने तिमीलाई अब माटो पनि दिदैन, केही पनि दिदैन. अब चाहिँ परालको ईटा बनाओ. परालको ईटा कसरी बनाउने? परालबाट ईटा. थोड़े टाइम के बाद बोला खुद ही तुम लोग भूसा भी लेके आओ, खुद ही ईटा बनाओ. सीधा प्रोग्रेसिव स्लेवरी. हेर्नुहोस् त अलिक पछि हामीले हेर्यो भने अब चाहिँ आफै पराल पनि ल्याऊ, आफै ईटा पनि बनाऊ. यहाँ चाहिँ शैतानले त्यो दासत्वलाई बढाउँदै छ.
और धीरे धीरे उनको भी नहीं पता चला कि वो कैसे दासत्व में चले गए। हेर्नुहोस् त इजरायलीहरू पनि बिस्तारै बिस्तारै कसरी चाहिँ पुरै दासत्वमा गए उनीहरूलाई पनि थाहै भएन। Amen. धीरे धीरे आपको भी नहीं पता चल रहा है, आपको भी नहीं पता चलेगा कि शैतान आपको दासत्व में कैसे ले जा रहा है। हेर्नुहोस् त तपाईहरुलाई पनि कसरी बिस्तारै बिस्तारै शैतानले दासत्वमा लाउँदैछ नि हामीले त्यो थाहा गरिरहेको हुँदैन। वर्शिप के लिए टाइम नहीं है, चर्च आने के लिए टाइम नहीं है, आराधना गर्नको निम्ति समय छैन, चर्च मण्डली आउनको निम्ति समय छैन, बच्चों के स्कूल के फीस है, नानीहरुको स्कुलको फिसहरु छ, घर का मॉर्गेज है, सब जानते हैं। I know. घरको मर्गेज छ, हामी सबैलाई थाहा छ, यो जान्दछौँ हामी। But I'll tell you something. I have good news for you. म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु, एउटा सुसमाचार, खुसीको खबर। Jehovah has a different system. परमेश्वरको चाहिँ भिन्दै खालको नियम छ परमेश्वरको। It's called blessing. बोलो blessing. बोल्नुस् आशीष। Amen. और परमेश्वर की योजना में हम जब ये पढ़ रहे हैं तो आगे हम परमेश्वर की योजना देखेंगे। परमेश्वर की योजना इनके लिए क्या थी? हेर्नुहोस् त यो कुरा हामी पढ्दै गर्दाखेरि हामी परमेश्वरको योजनाहरू देख्छौँ। अब चाहिँ उनीहरूको लागि आउने दिनहरूमा परमेश्वरको योजना के छ? जॉब आपको कितना भी पैसा दे, आप बोलेंगे नहीं मैं ज्यादा काम करके चर्च में ज्यादा पैसा दूंगा या दूंगी। हेर्नुहोस् त तपाईँहरू सोच्दै हुन्छ त्यो कामले जति पैसा दिँदैछ नि म धेरै काम गरेर मण्डलीमा पनि धेरै पैसा दिन्छु। नो कॉम्प्रोमाइज फॉर आवर वर्शिप। आमेन। अगर आपके वर्शिप में अगर कोई कॉम्प्रोमाइज कर रहा है तो आपको गुलामी में ले जा रहा है। हेर्नुहोस् त हामीले कहिले पनि के भन्छ त्यो कामलाई चाहिँ हामीले ठुलो बनाउनु हुँदैन किनभने त्यसले चाहिँ आराधना गर्नबाट रोकिरहेको हुन्छ। सम्झौता गर्ने छैन। मेरे साथ बोलो नो कॉम्प्रोमाइज फॉर माय वर्शिप। मेरे वर्शिप में कोई कॉम्प्रोमाइज। आराधनामा कुनै पनि सम्झौता हामी गर्ने छैनौँ। अमेरिका ने धीरे धीरे अपने वर्शिप पे कॉम्प्रोमाइज कर करके इस देश को ऑलमोस्ट बेच डाला। अभी बहुत मुश्किल समय है। अमेरिकाले चाहिँ हाम्रो आराधनामा सम्झौता गर्दै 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 अब यो देशलाई बेच्नै लागेको जस्तो स्थितिमा पुगेको छ। अमेरिका should listen. It was called the land of the free, but now it's become the land of the slaves. हेर्नुहोस् त अमेरिका चाहिँ स्वतन्त्रताको देश भनेर भनिने गर्थ्यो तर अहिले त स्वतन्त्रताको होइन तर दासत्वतिर गइरहेको छ। मैं कुछ गलत बोल रहा हूँ? मैं कुछ गलत बोल रहा हूँ? म गल्ती भन्दैछु। Are you with me? तपाईं मसँगै हुनुहुन्छ। But God had, so in verse 11 here's what it says. So they put slave masters over them to oppress them with forced labor. हेर्नुहोस् त 11 ले यसरी भन्दछ उनीहरूले तिनीहरू माथि चाहिँ कठोर काम लाउनको निम्ति नायकहरू खडा गरे। अब फोर्स लेबर हो गया, फोर्स। अभी आपके पास चॉइस भी नहीं है। हेर्नुहोस् त यहाँ चाहिँ अब एकदम कठोर कामलाई चाहिँ अब गर्नै पर्छ, कुनै त्यहाँ चुनाव छैन। फोर्स हो गया। दुश्मन की ये स्ट्रेटजी है, पहले पकड़ो, पहले अच्छे से प्यार से हंस हंस के बिस्तारो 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 चाहिँ उनीहरूलाई जनाउँदैछ। दुष्टले यसो गर्छ, बिस्तारो बिस्तारो ललाउँदै फकाउँदै लान्छ। धीरे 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 आपको फंसा देगा। बिस्तारो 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 गर्दै तपाईलाई त्यो दासत्वमा फसाउँछ। But I want to tell you something. म तपाईलाई केही कुरा भन्न चाहन्छु। Again and again, you are moving from slavery into rulership. म तपाईलाई फेरि पनि भन्छु तपाई त दासत्वदेखि शासन गर्नेतिर जाँदै हुनुहुन्छ। परमेश्वर आज ऐसे लोगों को देख रहा है who are going to be crazy to believe this funda that I'm telling you. परमेश्वरले यस्तो मानिसहरूलाई देख्दै हुनुहुन्छ जो चाहिँ एकदम पागल जस्तैसँगले यो कुरालाई विश्वास गर्छ। But you will see blessing when you walk. तपाईले जब यो बाटोमा हिँड्नुहुन्छ नि तपाईले आशीषलाई देख्नु नै हुन्छ। फिर स्टोरी हमें पता है कि क्या होता है इनके साथ में स्लेवरी के बाद प्रभु फाइनली 400 साल के बाद मूसा को भेजता है। हेर्नुहोस् त यहाँको अघिको घटना हामीले हेर्दै जान्छौँ भने दासत्वमा गर्दै गर्दाखेरि 400 वर्ष पछाडि चाहिँ मूसालाई परमेश्वरले पठाउनुहुन्छ। बोलो 2000 साल पहले मेरे लिए यीशु भेजा गया। सबैजना भन्नुहोस् कि 2000 वर्ष अगाडि चाहिँ यीशु मेरो लागि आउनु भयो। बोलो मेरे लिए यीशु भेजा गया। मेरो लागि चाहिँ यीशु पठाइयो। और परमेश्वर Deuteronomy 6 में listen to this very carefully. अब स्टोरी थोड़ा आगे फास्ट फॉरवर्ड करते हैं। हेर्नुहोस् त अब हामी व्यवस्था 6 मा हामी हेर्नेछौँ। घटनालाई अगाडि बढाउनेछौँ। अब वही लोग जो दासत्व में थे अभी वो लोग बाहर निकले हैं, मूसा के साथ में चल रहे जंगल में चल रहे हैं। हेर्नुहोस् त त्यही मानिसहरू जो चाहिँ दासत्वमा थियो अब चाहिँ मूसासँगै उनीहरू जंगलहरुमा उजाड स्थानमा हिँडिरहेको छ। तब परमेश्वर का वचन आता है। अनि परमेश्वरको वचन यसरी आउँछ। Hear O Israel, The Lord our God is one. अब यहाँ से हम पढ़ेंगे 4 से लेकर 12 तक पढ़ेंगे। ध्यान से पढ़िए, ध्यान से पढ़िए। यहाँ पे ब्लेसिंग छुपी है आपके लिए। व्यवस्था विवरण 6 को 4 देखि हामी 12 सम्म हेर्नेछौँ। यसरी भन्दछ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। Pause 1 minute. ये प्रभु उनको वही बोल रहा है जो यूसुफ के परिवार में उन्होंने करना फेल किया। हेर्नुहोस् त परमेश्वरले त्यही कुरा इजरायलले भन्दै हुनुहुन्छ जुन कुरो चाहिँ युसुफको परिवारद्वारा उहाँले गर्न सक्नु भएन। खाने के तलाश में वो लोग मिस्र देश में गए।
उनीहरू चाहिँ खानेकुरा खोज्दै खोज्दै चाहिँ उनीहरू मिस्र देशमा गएको छ। ये मिस आउट हो गया, अपने बच्चों से प्रभु का वचन बांटने के लिए मिस आउट हो गया। तर हेर्नुहोस् है त उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रभुको वचन भन्नको निम्ति उनीहरू चुकेको छ। बाजू वाले को बोलो घर पे प्रभु का बात होना चाहिए, आफ्नो प्रभु की छिमेकीलाई चर्चा भन्नुहोस् होनी घरमा चाहिए। परमेश्वरको वचनको चर्चा हुनुपर्छ। आफ्नो छिमेकीलाई बोलो, भन्नुहोस्। बच्चे को बोलो सेम स्टोरी 100 बार बोलो चलेगा, लेकिन बोलो। हेर्नुहोस् है त आफ्नो नानीहरूलाई एउटै बाइबलको घटना 100 चोटि भन्नुहोस्, तर भन्नु चाहिँ होस्। जब छोटे छोटे बच्चे रात में पूछते हैं ना पापा स्टोरी बोलो, मम्मी स्टोरी बोलो, तो आपको ये स्टोरी बोलना है, हमारा परमेश्वर हमको कैसे बाहर लेकर आए। आमेन आमेन। जब चाहिँ नानीहरूले चाहिँ राति सुत्ने बेलामा मलाई कथा भन्नुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरले कसरी छुटकारा दिनुभयो त्यो कुरोहरू नानीहरूलाई घटनाहरू अगर भन्नुहोस्। हम ये परमेश्वर की कहानी बोलने में, अगर टेस्टिमनी बोलने में मिस आउट करेंगे तो अगली पीढ़ी को खो देंगे, हमारी अगली पीढ़ी ऐसी हो जाएगी। हेर्नुहोस् है त जब हामी नानीहरूलाई त्यो घटनाहरू परमेश्वरले Amen. गरेको कामहरू भन्नबाट चुक्छौँ नि, हाम्रो आउने Hallelujah. पुस्ता पनि चुकी पठाउँछ। प्रेज गॉड कि कल इतना बड़ा कॉन्सर्ट हुआ, इतना मजा आया, सब लोग ने आराधना किया और मैंने जानबूझ के सारे बच्चों को स्टेज पे बुलाया। हेर्नुहोस् त परमेश्वरलाई महिमा होस्। हिजो एकदमै राम्रो कन्सर्ट भयो, एकदमै आराधना राम्रो भयो, अनि मैले जानेर नै बुझेर नै मैले नानीहरूलाई अगाडि बोलाएको थिएँ। क्योंकि एक है हम वर्शिप करते हैं, नाच के गाते हुए बाहर जाते हैं, लेकिन जब ये पीढ़ी पर ट्रांसफर होती है, when that anointing comes on to the next generation, we are safe. हेर्नुहोस् है त हामी आराधना गर्छौँ, हामी परमेश्वरको महिमा प्रशंसा गर्छौँ, तर जब नानीहरूलाई चाहिँ जब नानीहरूमा हामी आशिष बोल्छौँ, अगाडि बोल्छौँ नि, हाम्रो आउने पुस्ता चाहिँ सुरक्षित मैं हुन्छ। चाहता हूँ आप 2 मिनट के लिए, 1 मिनट के लिए अपना हाथ उठाए और कहें लॉर्ड वी डिक्लेयर ओवर द नेक्स्ट जनरेशन, अब नई हामी पीढ़ी पर। आफ्नो आँखालाई बन्द गर्दै हातलाई उठाउँदा यो कुरो प्रभु, घोषणा गर्नेछौँ, अगली प्रभु पीढ़ी पर, प्रभु, हम आउने तेरे वचन को पुस्तामा बोलते हैं। तपाईँको वचन बोल्नुहोस्। आउने पुस्तामा, आउने पीढ़ीमा लॉर्ड वी डिक्लेयर दैट हमारी पीढ़ी को हम बताएंगे कि परमेश्वर कितना भला है। प्रभु हामी घोषणा गर्छौँ हाम्रो आउने पुस्तालाई परमेश्वर कति भलो हुनुहुन्छ हम भन्ने कुरा अपने हामी घरों में बताउनेछौँ। हम वॉल हैंगिंग्स, हम पेंटिंग्स, हम बाइबल वर्सेस के द्वारा उनकी टेबल में, बेडरूम में, हॉल में, जैसे तेरे वचन में लिखा, हम तेरा वचन बताएंगे। हामी हाम्रो घरमा हाम्रो भित्ताहरूमा तपाईँको वचनहरू हामी टाँस्नेछौँ, फोटोहरूमा फ्रेमहरू लाएर हामी त्यो वचनको घोषणा गर्नेछौँ, नानीहरूलाई सिकाउनेछौँ। रात में स्टोरी बताते बताते हम बच्चों को तेरी कहानी बताएंगे। हामी चाहिँ त्यो घटनाहरूलाई कथालाई भन्दै गर्दाखेरि हे परमेश्वर तपाईँले गर्नुभएको कामलाई हामी हाम्रो नानीहरूलाई बालबच्चालाई बताउनेछौँ। स्कूल जाते जाते हम बच्चों को ब्लेस करके परमेश्वर का वचन उनके साथ में भेजेंगे। आमेन। स्कुल नानीहरू स्कुल जाँदै गर्दाखेरि आशिष बोलेर परमेश्वरको वचन उनीहरूमा हामी स्कूल बोल्नेछौँ। से आते आते प्रभु हम उनको गले लगा के परमेश्वर का वचन फिर से सुनाएंगे। उनीहरू स्कुलदेखि आउँदै गर्दाखेरि उनीहरूलाई अङ्गालो हालेर हामी फेरि परमेश्वरको वचन उनीहरूलाई हम सुनाउनेछौँ। शैतान को वो टाइम छीनने नहीं देंगे। हामी शैतानले त्यो समय छोड्न दिने छैनौँ। हालेलुया। हालेलुया। थैंक यू जीसस। येशू धन्यवाद। थैंक यू जीसस। येशू धन्यवाद। थैंक यू जीसस। येशू धन्यवाद। सो रीड दैट अगेन ब्रदर, 4 से वर्स 4 से सुनिए, फिर से सुनिए, अभी सुनिए इसको। 4 मा हे इजरायल सुन, परम प्रभु हाम्रा परमेश्वर एउटै हुनुहुन्छ। तिनीहरूले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। थैंक यू जीसस। यस, कीप रीडिंग ब्रदर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। गाड़ी में बैठ के बच्चों गाना लगाओ और बच्चों के साथ में, और आगे पढ़ो ब्रदर। म 8 मा पढ्नेछु। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख र आफ्ना घरको द्वारको चौकास र मूल ढोकाहरूमा लेख। वाओ, प्रेज बी टू गॉड, आमेन। परमेश्वरलाई महिमा। 10 से सुनिए, 10 में एक प्रॉमिस छुपी है और वो प्रॉमिस आज आपके लिए है। फ्रॉम वर्स 10 to 12 लिसन। हेर्नुहोस् है त यो व्यवस्था विवरण 6 को 10 देखि 12 सम्म एउटा आशिषको कुरो छ। त्यो प्रतिज्ञा तपाईहरु राम्रोसँगले सुन्नुहोस् है। म 10 देखि पढ्नेछु। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखानेका इनारहरू र नरोपेका दाख र भद्राक्षा बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउँछौ तब होशियार रहो र तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु।
हालेलुया। हालेलुया। 4 बातें इधर लिखी है। हेर्नुहोस् चारवटा कुरा यहाँ लेखिएको छ। जो शहर आपने नहीं बनाए प्रभु आपको गिफ्ट कर रहा है। हेर्नुहोस् जुन शहर तपाईले बनाउनु भएको छैन त्यही शहर परमेश्वरले दिनुहुन्छ। दूसरी बात सुनो, जो घर आपने नहीं बनाया उसमें प्रभु अच्छी अच्छी चीजों, आप एक्साइटेड नहीं है, मैं एक्साइटेड हूँ, आप एक्साइटेड नहीं है। अर्को कुरा सुन्नुहोस्, जुन घर तपाईले बनाउनु भएको होइन त्यो घर परमेश्वरले राम्रो राम्रो चीजले भरिभराउ भएर दिँदै I'll tell you why this applies. This Old Testament promise applies. The Bible says all the promises are yes and amen in Jesus. हेर्नुहोस् त यो कुरोहरू किन म भन्दैछु, किन परमेश्वरको वचनले भन्दछ सबै प्रतिज्ञाहरू चाहिँ हो र आमेन हुनेछ। You know परमेश्वर क्यों ये करता है, क्यों अपने बच्चों को ब्लेस करता है, गिफ्ट करता है? परमेश्वरले किन यसो गर्नुहुन्छ, किन चाहिँ परमेश्वरले आफ्नो ताकि छोराछोरीलाई उनका आशीष गर्नुहुन्छ, पूरा टाइम उसको मिले। ताकि सबै समय चाहिँ परमेश्वरलाई मिलोस्। हालेलुया हालेलुया। हालेलुया। परमेश्वर नहीं चाहता है कि वो आपको घर देगा फिर आप PS2 लेके वीडियो गेम खेलेंगे। परमेश्वर यो चाहनुहुन्छ कि परमेश्वरले तपाईलाई घर दिनुभयो तर तपाई चाहिँ PS4 लिएर चाहिँ भिडियो गेम खेल्दै घरमा बसेको। सॉरी लेटेस्ट मैं 2 के जमाने में। बट द थिंग इज दैट परमेश्वर आपको इसलिए नहीं देता है कि चीजें तो आप उसमें डिस्ट्रैक्ट हो जाए। हेर्नुहोस् त कोही बेला परमेश्वरले त्यो कुरो तपाईलाई दिनुहुन्न, किन भन्दाखेरि त्यो कुरोले तपाईलाई अल्मलाइरहेको हुन्छ। परमेश्वर कह रहा है कि जब तुम खाओगे और पेट इतना भर जाएगा, यहाँ परमेश्वरको वचन भन्छ जब तिमीहरू खानेछौ अनि तिमीहरूको पेट भरिन्छ, क्रोगर से और वॉलमार्ट में और क्या क्या है इस सब में, जो मॉल्स में, इतना मॉल में जाओगे तो चक्कर आ जाएगा। हेर्नुहोस् त क्रोगरदेखि ल्याएको वॉलमार्टदेखि ल्याएको मलमा भएको खानेकुराहरू हेरेर त एकदमै चक्कर नै लाग्छ। आमेन। लेकिन परमेश्वर बोलता है वो खाने के बाद, डकार देने के बाद, जब तुम्हारे पास जगह ही नहीं है खाने के लिए और खाने के लिए जगह है, इधर लिखा है ना आपका सेम बाइबल है कि मेरा अलग है? लिखा है इधर। When you eat and are satisfied, एक ट्रांसलेशन में ऐसा, when you eat and your stomach is full and you have no more room left. हेर्नुहोस् त एउटा ट्रान्सलेसनले यसरी भन्दछ, अनुवादले यसरी भन्दछ जब तिमीहरू खान्छौ अनि तिमीहरूमा अब खाल्ने केही पनि ठाउँ नै हुँदैन भर्ने। Be careful, God wants your full time, full attention. त्यति बेला होशियार हुनुहोस् कि परमेश्वरले तपाईको पुरै समयलाई लिन चाहनुहुन्छ। हालेलुया। हालेलुया। Listen, मैं आपको बताना चाहता हूँ कि परमेश्वर आपके साथ में कुछ नया करना है। From this week onwards, the breakthroughs are going to start happening in हेर्नुहोस् this त church. म तपाईलाई केही कुरा भन्न चाहन्छु, परमेश्वरले केही नयाँ कुरो गर्दै हुनुहुन्छ। अब आउने केही हप्ताहरूमा परमेश्वरले उहाँको कामलाई गर्दै हुनुहुन्छ। मैं समाप्त करने वाला हूँ कुछ मिनट्स में, because I want to pray for you and release this anointing and this blessing. हेर्नुहोस् त केही समयको बिचमा म वचनलाई अन्त गर्छु तर तपाईहरुको निम्ति म प्रार्थना गर्न चाहन्छु, त्यो आशीषलाई म तपाईहरुको बिचमा बोल्न चाहन्छु। मेरे पास बहुत कुछ है बोलने के लिए, but the Holy Spirit is telling me to pray and to bless you. आमेन। ममा धेरै बोल्नको निम्ति धेरै कुरो छ तर पवित्र आत्माले मलाई अगुवाई गर्दै हुनुहुन्छ तपाईको निम्ति आशीष बोल्ने अनि प्रार्थना गर्ने। Jesus died on the cross. येशू चाहिँ क्रुसमा मर्नु भयो। Jesus died on the cross. येशू क्रुसमा मर्नु भयो। He gives us new life. उहाँले हामीलाई नयाँ जीवन दिनुभयो। आपको पाप की स्लेवरी से छुड़ाता है। अनि त्यो पापको दासत्वबाट छुटाउनु भयो। मैं आपको मेरी स्टोरी बताना चाहता हूँ। म तपाईलाई मेरो घटना कथा गवाहीलाई बताउन चाहन्छु। 19 साल का था जब मैं ड्रग्स में, सिगरेट, दारू, नशा इस सब चीजों में फंसा हुआ। म चाहिँ 19 वर्षको थिएँ जब चाहिँ म ड्रग्समा, रक्सी सेवनमा अनेक कुरोमा लागेको थिएँ। मैं पूरी तरह से शैतान का गुलाम था, कहीं भी बाहर किसी से भी मिलना नहीं चाहता। पूर्ण रूपमा म चाहिँ शैतानको जुवामुनि थिएँ। म कसैसँग पनि भेट्न मन लाग्दैन थियो। कुछ नहीं सोचता था, कम सोचता था, मैं बहुत रिजर्व था और मेरा दिमाग भी नहीं चलता था, बुद्धू हो गया था। त्यति बेला चाहिँ म एकदमै एक्लो भएको थिएँ अनि कसैसँग बोल्न पनि मन लाग्दैन थियो। लेकिन एक दिन यीशु मसीह आया। तर एक दिन यीशु मेरो साथमा आउनु भयो। और यीशु मसीह ने आकर मेरी जिंदगी को पूरी तरह से बदल दिया। अनि यीशु आएर चाहिँ मेरो जीवनलाई चाहिँ पूर्ण रूपले उहाँले परिवर्तन गर्नुभयो। जब मैं 19 साल का था, मैं फर्स्ट ईयर इंजीनियरिंग पढ़ रहा था। जब म 19 वर्षको थिएँ त्यति बेला चाहिँ मेरो पहिलो वर्षको इन्जिनियरिङलाई म पढ्दै थिएँ। 10 में से 8 सब्जेक्ट में फेल हो चुका था। 10 वटा सब्जेक्टमा चाहिँ 8 वटामा चाहिँ म फेल भइसकेको थिएँ। तीसरे अटेम्प्ट में भी मैं पास नहीं हो पा रहा था। हेर्नुहोस् त तेस्रो चोटि एक्जाम दिँदाखेरि पनि म पास भइरहेको थिइनँ। पता नहीं मैं इतना शीट्स भर रहा हूँ लेकिन पास नहीं हो रहा हूँ। हेर्नुहोस् त मलाई थाहा थिएन म यति धेरै लेखिरहेको थिएँ तर म पास चाहिँ भइरहेको थिइनँ। एग्जाम में एक्स्ट्रा शीट ले रहा हूँ लेकिन पास ही नहीं हो रहा। एक्जाम गर्दै गर्दाखेरि अर्को पेपर मागिरहेको थिएँ तर पास चाहिँ भइरहेको थिइनँ। पता नहीं क्यों, मलाई थाहा छैन किन। ऐसा था कि मैथ्स पेपर में मैंने इतने शीट भरे लेकिन 0 मिला। यस्तो भयो कि त हिसाबको म्याथमा चाहिँ यति धेरै पेपर मैले मागेर भरे तर रिजल्ट आउँदा चाहिँ 0 आयो, शून्य। मैथ्स 2, मैथ्स 3, मैथ्स 4 सब बैक पेपर्स आ गए मुझको। म्याथ 1 मा, 2 मा, 3 मा, 4 मा, 5 मा सबैमा पास ही नहीं हो रहा था। म पास नै भइरहेको उसके थिइनँ। बीच में मुझको यीशु मसीह मिले। तर त्यही बीचमा यीशुलाई मैले भेटे। मैंने कहा यीशु मसीह प्रभु
मैं फेल हो रहा हूँ, मैं ये कोर्स छोड़ना चाहता हूँ, भागना चाहता हूँ। मैले ईश्वरलाई भन्दै प्रभु म त फेल भएकै छु, अब म त यसलाई छोड्न चाहन्छु पढाइलाई। प्रभु ने कहा तू फेल होने के लिए नहीं आया इस कोर्स में, तू इसमें सफल होने के लिए और विक्ट्री लाने के लिए मैंने तुझे बचाया है। आमेन। तर यीशुले भन्नुभयो तँ चाहिँ फेल गर्नको निम्ति यहाँ बोलाएको छैनस्, तर तँ चाहिँ पास हुनको निम्ति अनि विजयको लागि तँ बोलाएको होस्। हालेलुया। हालेलुया। मैंने कहा प्रभु आई वांट टू ड्रॉप आउट ऑफ कॉलेज। मैले चाहिँ भने प्रभु म चाहिँ अब कलेजबाट छोड्न आप चाहन्छु। क्या कहते हो, मैं छोड़ दूं? म चाहिँ सन्यास लिने तपाईँ के भन्नुहुन्छ? म सन्यास लिऊ। प्रभु ने कहा नहीं, तू वापस जा, नेक्स्ट ईयर के बच्चों के साथ रिपीट वापस चालू कर। तर परमेश्वरले मलाई भन्नुभयो नछोड, फेरि अब आउने भाइहरूसँग फेरि पनि कलेज जा। I want to tell you something. God is not called you to fail, but God has called you for victory. Come on, somebody say amen. म तपाईँलाई एउटा कुरा बताऊँ, हार्नको निम्ति तपाईँहरू बोलाएको होइन, तर विजयको निम्ति, जित्नको निम्ति जहां बोलाएको पर हो। आपने फेलियर को देखा वहीं पर परमेश्वर आपको इस्तेमाल आमेन, करेगा। आमेन। जहाँ जुन ठाउँमा तपाईँले हार देख्नु भएको छ नि, त्यही ठाउँमा परमेश्वरले तपाईँलाई जितमा विजयमा अगर लोगों ने लानुहुन्छ। आपको फेलियर बोला है या फिर लोगों ने आपको कहा कि आप यहाँ ये जॉब में आप और बेटर नहीं कर सकते, ये वो हफ्ता है, दिस इज दैट डे, दिस इज दैट वीक वेयर थिंग्स आर गोइंग टू चेंज फॉर योर लाइफ। जब कम चाहिँ ऑन। मानिसहरूले तपाईँलाई तँ चाहिँ हारेको छ, तपाईँ केही गर्न सक्दैन भन्छ, काममा अब यहाँनिर केही पनि छैन भन्दाखेरि परमेश्वरले त्यही ठाउँमा तपाईँलाई जितमा लानुहुन्छ। कम ऑन, यू बिलीव इट? तपाईँ विश्वास गर्नुहुन्छ? मैं वापस गया कॉलेज में, अनि म फेरि पनि वापस कलेजमा गएँ। अगले सेमेस्टर में 2 सब्जेक्ट में पास हुआ, अनि अर्को इक्जाम गर्दाखेरि म 2टा सब्जेक्टमा पास भएँ, 3 में फिर से फेल हो गया। 3टामा त म फेल भएँ। नेक्स्ट सेमेस्टर फेरि 3 में पास हुआ, 2 में फेल। फेरि अर्कोचोटि इक्जाम दिँदाखेरि म 3मा पास भएँ, 2टामा फेल भएँ। ओवरनाइट नहीं हुआ, लेकिन फेलियर रेट कम और सक्सेस रेट ऊपर बढ़ते हेर्नुहोस् है त, रात भएन, तर फेल्ने चाहिँ घट्दै घट्दै अनि पास हुने चाहिँ बढ्दै गयो। हालेलुया। हालेलुया। और फाइनली जब मैंने अपनी इंजीनियरिंग को खत्म किया तो सारे मार्क्स को जब टोटल किया तो एग्रीगेट फर्स्ट क्लास निकला। हेर्नुहोस् है त, जब चाहिँ मैले अन्त्यमा आएर नि जब चाहिँ त्यो इन्जिनियरिङको सबै कुरो सिद्ध्याएँ नि, त्यति बेला चाहिँ मेरो एकदम फर्स्ट ग्रेड हाई लेभलको ग्रेडमा आएको थियो। God has called us from strength to strength, glory to glory, victory to victory. That cross is a sign of victory. परमेश्वरले चाहिँ तपाईँहरूलाई एउटा विजयदेखि अर्को विजय, एउटा महिमादेखि अर्को महिमा, एउटा जितदेखि अर्को जितमा। और इसीलिए जो है वहां से उस दासत्व से प्रभु ने मुझे बचाया और बहुत ज्यादा बोल्ड बनाया। हेर्नुहोस् है त, परमेश्वरले त्यसकारण गर्दा मलाई त्यो दासत्वबाट निकालेर चाहिँ मलाई चाहिँ एकदमै धेरै साहसी बनाउनु भयो। हालेलुया। हालेलुया। जब मैं बाहर जाने लगा और लोगों से मिलने लगा, धीरे धीरे परमेश्वर ने मेरे सीमाओं को, मेरे बाउंड्रीज को बढ़ाया और मैंने कहा प्रभु मैं और करना चाहता हूँ। हेर्नुहोस् है त, जब म त्यो दासत्वबाट निस्किँदै गएँ, परमेश्वरले मलाई ठाउँ चलाउनु भयो अनि मेरो सीमानालाई चाहिँ परमेश्वरले बढाउँदै जानुभयो। Come on, if you are praying today, God extend my boundaries and He is about to extend your boundaries. जब तपाईँ चाहिँ परमेश्वर आज मेरो सीमानालाई बढाइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको सीमानालाई बढाउँदै हुनुहुन्छ। तो परमेश्वर जो है गुलामी से आपको, दासत्व से जो है शासन में ले जाना चाहता है। हेर्नुहोस् त, परमेश्वरले चाहिँ तपाईँ र मलाई दासत्वदेखि अब शासनमा लिएर जाँदै हुनुहुन्छ। अब उसी तरह से जैसे परमेश्वर ने चर्च इस बिल्डिंग को किसी और के हाथ से लेकर आपके हाथ में डाला, हेर्नुहोस् त, त्यसरी नै जसरी चाहिँ परमेश्वरले यो भवन किन्दै गर्दाखेरि अरू मानिसहरूको हातबाट खोजेर चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो। उसी तरह त्यसरी से नै परमेश्वर किसी का घर, किसी का जॉब, किसी के लिए बिजनेस, किसी के लिए फैमिली, अलग अलग चीजों को वहां से लेकर के आपके हाथों में डालने जा रहा है। Come on, if you are ready to receive it, say yes. परमेश्वरले कसैकोबाट घर, कसैकोबाट काम चाहिँ लिएर चाहिँ तपाईँ एक एकको हातमा उहाँले दिँदै हुनुहुन्छ। अब सुनो, जो लोग आमेन बोल रहे हैं उनको मिलेगा, जो आमेन नहीं बोल रहे हैं उनको नहीं मिलेगा। बाद में मत बोलना। हेर्नुहोस् है, जसले आमेन भन्दै हुनुहुन्छ उहाँले पाउनुहुन्छ, जसले आमेन भन्नुभएको छैन पाउनुहुन्न। पछि आएर चाहिँ किन भनेर नसोच्नुहोस्। कभी हम जो है ना परमेश्वर से भी ज्यादा स्मार्ट हो जाते हैं। कोही कोही बेला चाहिँ हामी चाहिँ एकदमै परमेश्वर भन्दा पनि बाठे भइ पठाउँछौँ। नहीं प्रभु, होइन प्रभु, मेरे लिए क्रूस काफी, मेरो लागि एकदमै क्रुस नै वही सीमित मिलेगा, छ। सफरिंग मिलेगा। क्रुसको पीडा नै तपाईँले पाउनुहुन्छ। क्रूस के बाद आपको कब्र नहीं, खाली कब्र नहीं चाहिए तो मैं क्या करूं? हेर्नुहोस् है त, तपाईँ त्यो क्रुस पछि चाहिँ तपाईँलाई रित्तो चिहान चाहिँदैन भने म के The गर्नु? story is not over with the cross. यो क्रुसमै मात्रै सीमित छैन कथा। ईस्टर के बिना गुड फ्राइडे खाली है। हेर्नुहोस् त, इस्टरको बिना चाहिँ के भन्छ, गुड फ्राइडे चाहिँ खाली हुन्छ। बाजू वाले को बोलो ईस्टर और गुड फ्राइडे एक पैकेज है, फुल पैकेज। छेउकोलाई भन्नुहोस्, इस्टर सन्डे र गुड फ्राइडे चाहिँ एउटा प्याकेज हो सकता है किसी बिलीवर के लाइफ में इस वक्त गुड फ्राइडे चालू है। हेर्नुहोस् त, तपाईँले कतिजनाको निम्ति चाहिँ तपाईँहरू गुड फ्राइडे जस्तै अवस्था भएर गइरहनु कोई भएको बात छ। नहीं है, ईस्टर आ रहा है। केही पनि छैन, इस्टर सन्डे आउँदैछ। हो सकता है किसी के लाइफ में ईस्टर चालू है, सब कुछ मजा ही मजा है।
हुनसक्छ कतिको जीवनमा एकदम इस्टर सन्डे जस्तो खुसी नै खुसी छ कोई बात नहीं, गुड फ्राइडे वापस आ रहा है. चिन्ता नगर्नुहोस् गुड फ्राइडे आउँदैछ God takes us from strength to strength, glory, but एक straight ऐसा नहीं है. It is Good Friday to Easter, Good Friday to हेर्नुहोस् Easter, त Good Friday to परमेश्वरले एउटा Easter. शक्तिदेखि Come on, give the Lord a clap of praise. Come on. हुँदैन तर गुड फ्राइडेदेखि इस्टर सन्डे Because परमेश्वर आपको यीशु मसीह की तरफ बनाना चाहता है. किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ यीशु जस्तै बनाउन और चाहनुहुन्छ यीशु मसीह की तरफ बनाने में क्या है ना, थोड़ा सा लगता है. हेर्नुहोस् त यीशु जस्तै बन्नको निम्ति केही समय लाग्छ केही त्याग गर्नुपर्छ God will humble us and God will exalt us. हेर्नुहोस् त परमेश्वरले तपाईँ र मलाई नम्र बनाउनुहुन्छ उहाँले नै हामीलाई उचाल्नुहुन्छ इसीलिए याकूब 1 और 3, consider it pure joy, my brothers, whenever you face trials of many kinds. हेर्नुहोस् त याकूब 1 को 3 मा के भन्छ सतावटहरू आउँदै गर्दाखेरि आनन्द मनाऊ Because the testing of your faith, बोलो मेरा faith अभी टेस्ट हो रहा है, लेकिन I'm going to come out victorious. किनभने विश्वासको जाँचले चाहिँ हामीलाई विजयमा लिन चाहन्छ The testing of your faith develops perseverance. विश्वासको जाँचले चाहिँ त्यो सतावटमा लिएर जान्छ And perseverance must finish its work till you be mature and complete, not lacking anything. अनि त्यो धीरजमा लिएर जान्छ त्यो धैर्यले चाहिँ तपाईलाई यस्तो ठाउँमा लिएर जान्छ जहाँ चाहिँ तपाईलाई केही कुराको खाँचो I पर्दैन have a prophetic word for you, telling you again that God is taking you into rulership. तपाईको निम्ति एउटा अगमबाडीको वचन छ म फेरि पनि भन्न चाहन्छु परमेश्वरले God तपाईलाई is giving you favor. शासन गर्ने निगाह 4 चीजें इधर है, अभी इसको आप ग्राइंड कर लो, लिख लो किधर तो भी 4 चीजें इधर है. चारवटा कुरा छ तपाईले आफ्नो हृदयमा राख्नुहोस् अथवा खातामा लेख्नुहोस् I will give you cities that you did not build. पिट्सबर्ग के अलावा प्रभु आपको और भी cities देगा. हो तिमीले निर्माण नगरेको शहरहरू यो पिट्सबर्गदेखि बाहेक अरू शहरहरू पनि और भी परमेश्वरले churches दिनुहुन्छ। देगा. Pastor, you're ready to take over more. अरू चर्चहरू पनि परमेश्वरले हामीलाई दिनुहुन्छ As you are faithful, Pastor, I want to tell you that this is just the beginning. हेर्नुहोस् है त म विश्वासयोग्य पास्टरलाई यो भन्न This चाहन्छु building यो is त the सुरुवात first मात्र हो। of many. अब यो बिल्डिङ त धेरै माझमा प्रथम There is पहिलो an बिल्डिङ मात्रै हो anointing on your life to take over and to take over and take. So you will keep your foot into the next city and your foot into the next city. All the prayers that you have made in the last 10 years, I can see the prayers that you have made as you are traveling to this place, that place, and you're praying, Lord, Prabhu, I want this, I want this, I want this city for Jesus. I want all that. God is going to answer you one by one as He increases your influence. Picture अभी बाकी है, ये तो सिर्फ ट्रेलर है. Come on, somebody give the Lord a clap offering. ताली बजाने का मौका. Give the Lord, come on, 30 seconds of praise for the prophetic word that is coming to us. Come on, come on, come on. Come on, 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 come on. Hallelujah. You know why God is going to do this? Not for pastor. God is going to do it for the kingdom, for His sake. परमेश्वरले पास्टरको निम्ति मात्र नै उहाँको राज्यको निम्ति यी कामहरू गर्दै हुनुहुन्छ You are going to take on not just the Nepali churches, but you are get ready to minister to American people. आमेन तपाईहरु नेपालीहरुको माझमा होइन तर खैरेहरुको माझमा पनि सेवाकाई पुर्याउनु हुन्छ Get ready to minister to African people. Get ready to minister to all kinds of अफ्रिकन people. मानिसहरु धेरै जातिका मानिसहरुमा सेवाकाई The गर्ने Bible says God will use the weak to shame the strong. God will use the foolish to shame the wise. हेर्नुस् परमेश्वरको वचनमा चाहिँ परमेश्वरले चाहिँ कमजोरहरुलाई बलवानको निम्ति अनि मूर्खलाई चाहिँ ज्ञानको निम्ति चलाउनु In हुन्छ your jobs, God is opening favor for you. परमेश्वरले Hospitals may तपाईको favor. काममा निगाहलाई बढाउँदै हुनुहुन्छ Come on, 4 things I want to tell you, and I want to close with this and pray for you. चारटा कुरा म तपाईको निम्ति बोल्न चाहन्छु अनि प्रार्थना गरेर अन्त गर्न Cities you चाहन्छु did not build. शहरहरु तपाईले निर्माण नगरेको शहरहरु Houses you did not build. तपाईले नबनाएको घरहरु Come on, somebody getting ready to receive. कोई लोग घर पाना चाहते हैं, घर पाने के लिए तैयार हो रहे हैं. Come on. तपाईले जो जसले घरहरु खोज्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ तपाई तयार हुनुहुन्छ How about a free house? सित्तैमा घर पाउनु कतिजनालाई Amen, amen, amen. Hallelujah, hallelujah. 3 अब 3 मा wells that you did not dig. हामीले तपाईले नखानेको इनार मतलब आपके लिए कोई भी सोर्स की कमी नहीं होगी. आप वो दौर से निकले हैं. नेपाल में नहीं, आप इधर हैं. Amen. I would love to share with you probably next time. We need to break that mindset of slavery and move into a rulership mindset. सब कुछ इधर है. हामीले अहिले समय छैन तर अर्को पालि पनि म तपाईलाई बताउन चाहन्छु हामीले दासत्वको मनसायबाट चाहिँ अब शासन गर्ने Wells that you did not dig हामीले नखानेको इनारहरू and vineyards that you did not plant. हामीले नरोपेको भद्राक्षहरू Businesses. व्यवसाय Businesses. Come on. व्यवसाय Close your eyes. आइए हम अपने हाथों में उठाएंगे. आफ्नो आँखालाई बन्द गरेर हाम्रो हातलाई उछाल्ने छौं
Come on, we're getting ready to receive from God. हामी परमेश्वरबाट केही कुरा पाउनको निम्ति हामी तयारी छौँ। We're seeing a revival. When God does revival, He does it in many parts. हामी जागृति जब परमेश्वरले जागृति गर्नुहुन्छ उहाँले विभिन्न प्रकारले One गर्नुहुन्छ। part of revival is God's presence coming on a land. अनि एउटा चाहिँ जागृतिको एउटा क्षेत्र चाहिँ उहाँको उपस्थिति अभिषेक चाहिँ ठाउँमा आउनु। Second part of revival is the transfer happening in the spirit realm. अनि जागृतिको अर्को भाग चाहिँ त्यहाँनिर परिवर्तनहरू हुनु। God loves to transfer things, and today He is transferring over your life. परमेश्वरले परिवर्तन गर्न चाहनुहुन्छ। उहाँले आजको दिनमा तपाईलाई परिवर्तन गर्दै हुनुहुन्छ तपाईको हृदयलाई।